नमस्कार सबैलाई। म आज चुकुवा सानजिन्जेको बारेमा छोटो जानकारी दिन्छु है त। चुकुवा सानजिन्जे जापानको इबाराकी प्रान्तमा रहेको प्रसिद्ध शिन्तो मन्दिर हो। यो मन्दिर चुकुवा पर्वतको फेदीमा अवस्थित छ र धेरै पुरानो इतिहास पनि बोकेको छ है। यहाँ मुख्य रूपमा दुई देवताको पूजा गरिन्छ, जसले परिवारको सुख, प्रेम, वैवाहिक सम्बन्ध र सुरक्षित जीवनको आशीर्वाद दिन्छन् भन्ने विश्वास गरिन्छ। हरेक वर्ष हजारौँ जापानिज तथा विदेशी पर्यटक यहाँ दर्शन गर्न र प्राकृतिक सौन्दर्यको आनन्द लिन आउँछन्। पर्वत चढ्ने मानिसहरू पनि यात्रा सुरु गर्नु अघि यस मन्दिरमा प्रार्थना गर्ने गर्छन्। यदि तपाईँलाई पनि जापानको संस्कृति, इतिहास र सुन्दर प्रकृति एकै ठाउँमा अनुभव गर्न चाहनुहुन्छ भने चुकुवा सानजिन्जे अवश्य घुम्न लायक स्थान हो। धन्यवाद।